देश हाँ चाहन्छु देश हाँ चाहन्छु देश हाँ चाहन्छु लिडर भएर देश हाँ चाहन्छु 2700 2800 2900 पानी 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 मलाई घोक सुक्यो झिल्के चस्पा झिल्के चस्पा झिल्के चस्पा खै झिल्के चस्पा भन्ने टाइपको तपाईँलाई टिकटकको महानायक भनेर पनि दर्शकले चर्चामा ल्याएका छन् ठ्याक्कै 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 तपाईँको 2700 2800 व्यापक भाइरल पनि हो कुनै त टिकटकको महानायक यहाँभन्दा पहिला युट्युबको महानायक र भविष्यको वा मन्त्री हो मन्त्री हो मन्त्री हो मन्त्री हो त तपाईँलाई त अब मन्त्री प्रधानमन्त्रीकै रूपमा जुन मेरो सपनाकै पूर्वबाट पनि भविष्यवाणी त मैले गरिरहेको छु तपाईँको मुखबाट यो बाणी खुस्क्यो यदि उपरलाले कोही छ कसैले यस तथास्तु भनिदिनुहोस् सिद्धिन्छ तथास्तु तथास्तु अब 24 घन्टे टिकटकमा बित्यो भने त म कतिखेर सुत्ने कतिखेर खाने कतिखेर तपाईँहरूसँग भेट्ने त्यो समय नै हुँदैन 24 घन्टामा 24 घन्टा व्यस्त हुन सकिँदैन त्यसरी भन्ने हो भने महानायक त म आफूलाई सम्झिन्न किनभने यो महानायकको पगडी गुत्न मलाई कुनै पनि सोख छैन त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिले आफूलाई धुरी चढाउनु हुँदैन आत्मप्रशंसा आत्मरतिमा रमाउनु हुँदैन बाघको मुख खाए पनि रातै नखाए पनि रातै भने जस्तै है म बाघ होइन फेरि उद्देश्य के लिनु उडी सुनु चन्द्र एक अर्थात् उद्देश्य ठुलै लिनुपर्छ अब रकेट भयो भने अथवा यान भयो भने त सम्भव छ त चन्द्रमा जान त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिले आफूलाई धुरी चढाउनु हुँदैन आत्मप्रशंसा आत्मरतिमा रमाउनु हुँदैन यदि तपाईँहरूले मलाई एकदमै प्रशंसा गरेर पहिला युट्युब किङ युट्युब महानायक आदि इत्यादि भन्नुहुन्थ्यो तर म यी सब पदवीको लागि आफूलाई तयार राख्दिनँ किनभने मान्छेले कर्म गर्ने हो त्यसको फलको आशा गर्नु टिकटकमा जानुको मतलब म कुनै हराउने सुरुङमा छिरेको होइन म फेरि आफ्नो जमिनमा फर्किएको छु र म राजनीतिमा छु टिकटक त एउटा प्लेटफर्म हो बाबा अब 24 घन्टे टिकटकमा बित्यो भने त म कतिखेर सुत्ने कतिखेर खाने कतिखेर तपाईँहरूसँग भेट्ने त्यो समय नै हुँदैन 24 घन्टामा 24 घन्टा व्यस्त हुन सकिँदैन प्रतीकात्मक रूपमा 24 घन्टा यो व्यस्त छ भन्नु एउटा कुरा हो होइन इनफ्याक्ट भन्नुपर्दा म 19-20-20-22 घन्टा चाहिँ खटेको हो ल भनेपछि अहिले तपाईँलाई टिकटकको महानायक भनेर पनि दर्शकले चर्चामा ल्याएका छन् तपाईँको 2700 2800 व्यापक भाइरल पनि हो ठ्याक्कै अब मलाई मन पराउने दिलमा सजाउने मस्तिष्कमा सजाउने पुण्य गौतम दाई भन्ने बित्तिकै हुर्कै हुने जस्तो कि तपाईँ पनि मोस्ट पपुलर व्यक्ति हुनुहुन्छ सोसियल मिडियामा अहिले आई नो भेरी वेल अब जस्तो मेरो एउटै 2700 2800 2900 पानी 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 मलाई घोक सुक्यो झिल्के चस्पा खै झिल्के चस्पा भन्ने टाइपको त्यसलाई 15,000 मान्छेले एकमुष्ट अभिनय गरेका छन् तपाईँले पनि गर्नुभएको छ खुद म आफैले यसो के हुँदो रहेछ भनेर रमाइलो गरेको मेरो त 22 लाख गएछ 2.2 मिलियन अझ यो त अहिलेको लागि हो है पछि कति जाने हो भन्नाले त्यसरी मेगा भाइरल शिशिर भण्डारी छत्र साई तपाईँ सबैले त्यसमा अभिनय गर्नुभएको छ त्यसरी भन्ने हो भने महानायक त म आफूलाई सम्झिन्न किनभने यो महानायकको पगडी गुत्न मलाई कुनै पनि सोख छैन त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिले आफूलाई धुरी चढाउनु हुँदैन आत्मप्रशंसा आत्मरतिमा रमाउनु हुँदैन यदि तपाईँहरूले मलाई एकदमै प्रशंसा गरेर पहिला युट्युब किङ युट्युब महानायक आदि इत्यादि भन्नुहुन्थ्यो तर म यी सब पदवीको लागि आफूलाई तयार राख्दिनँ किनभने मान्छेले कर्म गर्ने हो त्यसको फलको आशा गर्नु कुनै त टिकटकको महानायक यहाँभन्दा पहिला युट्युबको महानायक र भविष्यको वा मन्त्री हो ठिक छ कसैले आशीर्वचन दिनु भने ठुलो कुरो होइन तर म सबको लागि टिकटकमा छिरेको म महानायक हो भने तपाईँ पनि एउटा नायक हो त्यसरी सम्झिनुपर्छ यद्यपि म के भन्न चाहन्छु भने टिकटक एउटा यस्तो प्लेटफर्म हो जसको आँखी झ्यालबाट दुनियाँ च्याउन सकिन्छ को मान्छे कस्ता छन् कसले के गरिरहेका छन् अहिलेको न्यु जेनेरेसन के गरिरहेको छ खास गरी एनआरएम विदेशमा बसेर अथवा विदेशमा बस्ने नेपालीहरूको दिनचर्या टिकटकले राम्रोसँग बिताएको छ र त्यसमा पुण्य गौतम एउटा केही दिन हिस्सा रहेको छ म सधैँभरि जतिखेर पनि टिकटकमै घोप्दिनँ वा त्यसैमा एकदम लिटो दिएर लिसो जस्तो टाँसिएर गजदम्ब पर्व टिकटकको दुनियाँमा सधैँ हराउन सक्दिनँ टिकटकको समुद्रमा डुबेपछि मोती टिप्नुपर्छ भन्ने मान्यता पनि लिएका छन् कतिले म चाहिँ रमाइलोको लागि एउटा सोसियल प्लेटफर्म प्रयोग गर्दा गर्दै केही दिन त्यहाँ झालाकझुलुक देखा परेको म त टिकटक नहुँदा पनि हुँदा पनि अथवा पहिला पनि बाघको मुख खाए पनि रातै नखाए पनि रातै भने जस्तै है म बाघ होइन फेरि भने जस्तै अब घोर्वे खसी सधैँभरि हामी कहाँ रहन्थ्यो त्यो ठुलो कुरो भएन गोर्खाली घोर्वे खसी आउने होला अब फेरि यसपालि हाम्रो जेठी आमाको सोख पनि छ
शोक भएको हुनाले सायद के हुन्छ सम्भव नहोला। टिकटकमा जानुको मतलब म कुनै हराउने सुरुङमा छिरेको होइन, म फेरि आफ्नो जमिनमा फर्किएको छु र म राजनीतिमै छु। टिकटक त एउटा प्लेटफर्म हो बाबा, तपाईँ फिल्म हलमा प्रवेश गर्नुहुन्छ भने तपाईँ फिल्म हलमै हराउन जानुहुन्न क्या, त्यस कारण त्यहाँबाट फर्किन्छ। रनबन डोले पनि थलोकेमा अब फर्किनु पर्छ भन्ने एउटा भनाइ तपाईँलाई थाहा छ, त्यसकारण देश जनता विकास समितिको पक्षमा अगाडि बढेको पुण्य गौतमले कहिले पनि अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गतिको विरोध गर्न छोड्दैन र म आफ्नो स्पष्ट अडानका साथ अगाडि बढ्छु। पुण्यलाई फिल्ममा पनि देखा पर्नुहुन्छ, सिरियलमा पनि कहीँ नपुगेको ठाउँ छैन, अब चन्द्रमा मात्रै जान बाँकी छ भनेर त्यो भन्नुभएको छ। तपाईँलाई नम्बर वान सेलिब्रिटी हो वा नेपालको राजनीतिमा पनि हिरो सबैतिर भगवानपुरमा नम्बर वानमा हुनुहुन्छ सबैभन्दा माथि। तारीजीले मेरो तारिफ यसरी गर्नुभयो कि तारिफको पुल यसरी बाँध्नु हो कि म भरे राम्रोसँग निधाउन सक्ने भए कफी खुवाउँछु तपाईँलाई। यद्यपि म के भन्न चाहन्छु भने चन्द्रमामा पनि त महाकवि लक्ष्मीप्रसाद देवकोटाले निल आर्मस्ट्रङ पुग्नु अगाडि नै त्यो पङ्क्ति लेख्नु भएको थियो, उद्देश्य के लिनु उडी सुनु चन्द्र एक, अर्थात् उद्देश्य ठुलै लिनुपर्छ। अब रकेट भयो भने अथवा यान भयो भने त सम्भव छ त्यो चन्द्रमामा जान, त्यस कारणले गर्दाखेरि अब म जता आत्तै यत्र तत्र सर्वत्र भनेर पनि म आफूलाई घमण्ड गर्दिनँ। यति हो कि मैले मानवीय दायित्व पुरा गरेको। पुण्य गौतम दाईले फुल राजनीतिमा फुल टाइम देशमा जनताको पक्षमा लागेको पुण्य गौतम सधैँभरि एउटा राजनीतिक मानसिकतामा हिँडेको मान्छे, 2045 साल तत्कालीन अनिवासमा सङ्गठित भएदेखि 2046 सालको जनआन्दोलनमा जानी नजानी संलग्न भएको पुण्य गौतमले 48 सालमा पार्टी सदस्यता प्राप्त गरेर निरन्तर रूपमा जनयुद्ध हुँदै म अगाडि बढेको 28 चोटिसम्म गिरफ्तार भएको छु। यो कुनै बायोडाटा बनाउनको निम्ति आत्मप्रतिमा भनेको होइन, कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य परिवर्तन सदस्य भइसकेको मान्छे म फुल टाइममै नै राजनीतिमा हुन्छु। मलाई सोधिएको थियो म अलवेज फर्स्ट स्टुडेन्टको आशमा के बन्नुहुन्छ, प्राय अलवेज फर्स्ट स्टुडेन्टले म डक्टर बन्छु इन्जिनियर बन्छु भन्ने सपना पाल्छन्। मैले त्यतिखेर जिम्मा सरस्वती बसेको हुनाले होला भर्खर भर्खर राजनीतिमा लागेको थिएँ, म देश हाँक्न चाहन्छु लिडर भएर देश हाँक्न चाहन्छु भनेर भनेको थिएँ। र डाक्टर नबन्ने भन्दा मैले भनेको थिएँ डक्टर त बन्छु तर पिएचडी, आज सायद भाग्यले नियतिले मलाई त्यही ठाउँमा डोराएको छ। वर्षौँ अगाडि आफ्नो बारेमा मैले आफैले गरेको भविष्यवाणी यसरी साकार हुँदैछ, त्यस कारण तपाईँहरूको आशीर्वाद भयो भने म अवश्य पनि सफल हुनेछु जहाँसम्म मलाई लाग्छ। यो त एउटा गनगन डुल्ने कुरा हो, टिकटक भनेको यसो रमाउने अलग आकल जोकल हो। चारीजी तपाईँ आफै भन्नुहोस् पुण्य गौतमलाई तपाईँ कुन भूमिकामा देख्न चाहनुहुन्छ पुण्य दाईलाई? अब तपाईँलाई त अब मेरो तर्फबाट त अब मैले यो गीतमा पनि प्रधानमन्त्रीको जुन सामाजिक सञ्जालमा भाइरल भयो मैले त तपाईँलाई त अब मन्त्री प्रधानमन्त्रीकै रूपमा जुन मेरो सपनाकै कुरोबाट पनि भविष्यवाणी त मैले गरिरहेको छु। तपाईँको मुखबाट यो बाणी खुसियो, यदि उपरलाले कोही छ मैले अलिकति प्रतीकात्मक रूपमा भने कसैले तथास्तु भनिदिनुहोस् सिद्धिन्छ। रातारात माधव नेपाल पूर्व प्रधानमन्त्री माधव नेपालजीको निवासमा तपाईँ पुग्नु भएको थियो र तपाईँको यो भिडियो फुटेज खबर नेपाल टिभी र अर्को सदाबार अनलाइनले पनि रेकर्ड गर्नुभएको छ। पूर्व प्रधानमन्त्री सत्य अध्यक्ष कमिटीसँग बातचित गरेको थिएँ, त्यो भिडियो पनि धेरै चलेको छ, मैले खास गरी टिकटकमा पनि हेरेको थिएँ र त्यसलाई फेसबुकमा पनि धेरै भाइरल गराइएको भएछ र उहाँको टेलिभिजन च्यानलमा पनि राम्रै दर्शकहरूले मन पराएको इन्टरभ्यू हो त्यो। म देश हाँक्न चाहन्छु, देश हाँक्न चाहन्छु, देश हाँक्न चाहन्छु, लिडर भएर देश हाँक्न चाहन्छु। 27, 28, 29 पानी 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 मलाई घोक्र सुक्यो, झेल्के चस्पा झेल्के चस्पा झेल्के चस्पा खै झेल्के चस्पा भन्ने टाइपको। तपाईँलाई टिकटकको महानायक भनेर पनि दर्शकले चर्चामा ल्याएका छन्, ठ्याक्कै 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 तपाईँको 27, 28 व्यापक भाइरल पनि हो। पुनि टिकटकको महानायक, यहाँभन्दा पहिला युट्युबको महानायक र भविष्यको उहाँ मन्त्री हो, मन्त्री हो, मन्त्री हो, मन्त्री हो। त्यो त तपाईँलाई त अब मन्त्री प्रधानमन्त्रीकै रूपमा जुन मेरो सपनाकै कुरोबाट पनि भविष्यवाणी त मैले गरिरहेको छु। तपाईँको मुखबाट यो बाणी खुसियो, यदि उपरलाले कोही छ कसैले तथास्तु भनिदिनुहोस् सिद्धिन्छ। तथास्तु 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 तथास्तु। अब 24 घन्टै टिकटकमा बित्यो भने त म कतिखेर सुत्ने, कतिखेर खाने, कतिखेर तपाईँहरूसँग भेट्ने, त्यो समय नै हुँदैन। 24 घन्टामा 24 घन्टा व्यस्त हुन सकिँदैन। त्यसरी भन्ने हो भने महानायक त म आफूलाई सम्झिन्न, किनभने यो महानायकको पगडी गुत्न मलाई कुनै पनि सोख छैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिले आफूलाई धुरी चढाउनु हुँदैन, आत्मप्रशंसा आत्मरतिमा रमाउनु हुँदैन। बाघको मुख खाए पनि रातै, नखाए पनि रातै भने जस्तै है, म बाघ होइन फेरि, उद्देश्य के लिनु उडी सुनु चन्द्र एक, अर्थात् उद्देश्य ठुलै लिनुपर्छ। अब
रकेट भयो भने अथवा यान भयो भने त सम्भव छ त चन्द्रमा जान. त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिले आफूलाई धुरी चढाउनु हुँदैन, आत्मप्रशंसा आत्मरतिको रमाउनु हुँदैन. यदि तपाईँहरूले मलाई एकदमै प्रशंसा गरेर पहिला युट्युब किङ, युट्युब महानायक आदि इत्यादि भन्नुहुन्थ्यो त म यी सब पदवीको लागि आफूलाई तयार राख्दिनँ. किनभने मान्छेले कर्म गर्ने हो, त्यसको फल त आशा गर्नु. टिकटकमा जानुको मतलब म कुनै हराउने सुरुङमा छिरेको होइन, म फेरि आफ्नो जमिनमा फर्किएको छु र म राजनीतिमा छु. टिकटक त एउटा प्लेटफर्म हो बाबा,